नाति नातिनाहरू ध्यान दिएर पढेर नमस्ते। मेरो नाम नानी शोभा हो। म त जनगणना गर्न गणक भएर आएकी। मनी त बुढा थुकीको घर यही हो? यही हो नानी, यही हो। बुहारी यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको। यसरी नै तपाईँको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि COVID-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटौँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ। मेरो गणना मेरो सहभागिता, राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग। You are watching Life OK Television. Life OK समाचार को साथ में बालवाटिका स्कूल पेप्सी कोला, लर्निंग मेड सिंपल, जीवा एंड लाइफ टू योर स्टाइल, ओनली स्मॉल और नेत्र वे टू इंप्रूव योर हेल्थ। नमस्कार, लाइफ ओके समाचार में स्वागत छ। शुरूमा मुख्य समाचार। थप 317 जनामा कोरोना संक्रमण पुष्टि। देशभर 12 राष्ट्रिय जनगणना प्रारम्भ। सर्वोच्च अदालत परिसरमा भएको विरोध प्रदर्शनमा प्रहरीले हस्तक्षेप। अब समाचार विस्तारमा। नेपालमा बिहीबार थप 317 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9,609 पिसिआर परीक्षणका क्रममा 301 जना र 3,033 एन्टिजेन परीक्षणका क्रममा 16 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,11,055 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,466 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 279 संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,57,059 जना निको भएका छन्। हाल नेपालमा 7,535 सक्रिय संक्रमित आइसोलेसन र 98 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। देशभर 12 राष्ट्रिय जनगणना प्रारम्भ भएको छ। बिहीबार शीतल निवासमा पुगेको गणकको टोलीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो परिवारको तथ्याङ्क उपलब्ध गराउँदै राष्ट्रिय जनगणना 2078 को औपचारिक सुरुवात गर्नुभएको हो। देशभर गणकहरू जनताका घर घरमा पुगेर जनगणना गरिरहेको तथ्याङ्क विभागले जनाएको छ। मेरो जनगणना मेरो सहभागिता नारासहित सुरु भएको जनगणना मङ्सिर 9 गते सकिँदैछ। देशभरको जनगणना गर्न 40,000 गणक र 8,500 सुपरिवेक्षक खटाइएको विभागका निर्देशक केशव कुमार गौतमले जानकारी दिनुभयो। देशभरमा 87 वटा जिल्ला स्तरका जनगणना कार्यालय स्थापना गरेको उहाँले बताउनुभयो। गौतमले तथ्याङ्कको गुणस्तर कायम हुने गरी जनगणना हुने उल्लेख गर्नुभयो। उहाँले तथ्याङ्क संकलन गर्न आउनेलाई सही तथ्याङ्क दिएर सहयोग गर्न आग्रह पनि गर्नुभयो। हामीले आजदेखि राष्ट्रिय जनगणना 2078 सुरु गरेका छौँ। यो नेपालको जनगणनाको इतिहासमा 12 श्रृङ्खला हो। यसको लागि हामीले देशभरमा 87 वटा जिल्ला स्तरका जनगणना कार्यालयहरू स्थापना गरेका छौँ। त्यसै गरेर 349 वटा स्थानीय जनगणना कार्यालयहरू पनि स्थापना गरेका छौँ। जनगणना गर्नको लागि सम्पूर्ण तयारी हामीले पुरा गरेर आजदेखि सुरु गरेको जनगणनामा करिब 40,000 गणकहरू खटिएका छन्। त्यसै गरेर ती गणकहरूले गरेको कामलाई नजिकबाट अनुगमन गर्नको लागि 8,500 जना सुपरिवेक्षकहरू खटिएका छन्। अब हाम्रा गणक तथा सुपरिवेक्षकहरूले तथ्याङ्कको गुणस्तरलाई सकेसम्म कायम राखेर अब उनीहरूलाई खटाइएको क्षेत्रमा उनीहरूले तथ्याङ्क सङ्कलन गर्नेछन्। अब तथ्याङ्क सङ्कलनका क्रममा उनीहरूलाई परेको समस्या समाधान गर्नको लागि हामीले
केन्द्रदेखि स्थानीय स्तरसम्म विभिन्न किसिमका समितिहरू पनि गठन गरेका छौँ। सबैभन्दा तल्लो तहमा वडा स्तरमा वडा सहजीकरण समिति स्थापना गरिएको छ। सबै परिवारमा गएर सबै प्रश्नहरू हामी सोध्दैछौँ, जसले चाहिँ जे होस् तथ्याङ्कको तल्लो स्तरसम्मको जुन तथ्याङ्कको माग छ त्यसलाई चाहिँ त्यसले आपूर्ति गर्नेछ भन्ने हामीले ठानेका छौँ। अर्को कुरा, हामी सबैले एउटा नागरिक दायित्व पनि पुरा गर्नुपर्छ कि तथ्याङ्क सही सत्य उपलब्ध गराउनुपर्छ। आफ्नो घरमा आउने व्यक्तिहरूलाई म तथ्याङ्क दिन्न जे गर्नुहोस् भनेर भन्नु हामीले हुँदैन, किनभने यो हाम्रो लागि नै हो। हाम्रा सरकारप्रति अथवा हाम्रा अन्य चाहिँ क्रियाकलापहरूप्रति असन्तुष्टि हुन सक्छन्, ती आफ्ना ठाउँमा होलान्, तर तथ्याङ्क दिने बेलामा ती असन्तुष्टिहरू भए पनि त्यस्ता कुराहरूलाई सम्बन्धित ठाउँमा हामीले तिनीहरूको समाधान खोज्नुपर्छ। त्यसको सट्टामा हामीले तथ्याङ्क लिन आउनेहरूलाई ती असन्तुष्टिहरू पोखेर उनीहरूलाई असहयोग गर्ने, उनीहरूलाई जानुहोस् तपाईँ जे गर्नुहोस् भन्ने कुराहरू कदापि गर्नु हुँदैन, किनकि यो तथ्याङ्क हाम्रै लागि हो। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय जनगणना 2078 गणकहरूलाई सही विवरण उपलब्ध गराएर राष्ट्रको नीति निर्माणका लागि अपरिहार्य सूचना सङ्कलन गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सम्पूर्ण देशवासीलाई आग्रह गर्नुभयो। उहाँले जनगणनाले व्यक्तिको गणना मात्र नगरी देश विकासको समग्र मार्गचित्र पनि तय गर्ने उल्लेख गर्नुभयो। जनगणनाले व्यक्तिको गणना मात्र नगरी देश विकासको समग्र मार्गचित्र पनि तय गर्दछ। यसै कार्यक्रम अन्तर्गत कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म तपाईँ हाम्रो घर घरमा जनगणना गर्नका लागि गणकहरू आउँदै हुनुहुन्छ। तपाईँहरूले सही विवरण उपलब्ध गराएर राष्ट्रको नीति निर्माणका लागि अपरिहार्य सूचना सङ्कलन गर्ने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आजदेखि सुरु हुने जनगणनामा पहिलो पटक सामुदायिक प्रश्नावली मार्फत वडा तहसम्म पुगी देशभरका सबै व्यक्तिहरूको र विदेशमा रहनुभएका नेपालीहरूको समेत जनसाङ्ख्यिक, आर्थिक, सामाजिक लगायत परिवारमा उपलब्ध सेवा सम्बन्धी विवरणहरू सङ्कलन हुँदैछ। यसबाट प्राप्त हुने तथ्याङ्कहरू केन्द्रदेखि स्थानीय तहसम्मको नीति, योजना तथा कार्यक्रम तर्जना गर्न उपयोगी हुनेछन्। आफ्नो घरमा आउने गणकहरूलाई सही विवरण उपलब्ध गराई दिनु हुन सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक अनुरोध गर्दछु। प्रधानमन्त्री देउवाले जनताले दिएका सम्पूर्ण व्यक्तिगत विवरण तथ्याङ्क एन 2015 बमोजिम गोप्य रहने भएकाले आफ्नो घरमा आउने गणकलाई सही विवरण उपलब्ध गराउन अनुरोध गर्नुभएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको मागसहित सर्वोच्च अदालत परिसरमा भएको विरोध प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनको अगुवाईमा सर्वोच्च अदालत परिसरमा गरिएको विरोध प्रदर्शनका क्रममा प्रहरीले हस्तक्षेप गरेको हो। हस्तक्षेपका क्रममा केही घाइते समेत भएका छन्। प्रहरीले हस्तक्षेप गरेपछि अधिवक्ताहरूले सर्वोच्च परिसरमा नाराबाजी गरेका थिए। उनीहरूले प्रधान न्यायाधीश विरुद्ध चर्को नाराबाजी गर्दै प्रहरी हस्तक्षेपको विरोध गरेका थिए। प्रहरीको हस्तक्षेपपछि बार एसोसिएसनले शुक्रबार सर्वोच्च अदालतमा सम्पूर्ण इजलास बहिष्कार गर्ने जनाएको छ। शुक्रबार बन्दी प्रत्यक्षीकरणका मुद्दाका इजलास पनि बहिष्कार गरिने बारले जनाएको छ। बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले शुक्रबार 10 बजे नै विरोध प्रदर्शन सुरु गर्ने र प्रधान न्यायाधीशलाई समेत सर्वोच्चभित्र प्रवेश रोक लगाउने चेतावनी दिनुभयो। त्यस्तै उहाँले अहिले न्यायालयमा भ्रष्टाचार व्याप्त रहेको र त्यसको नेतृत्व प्रधान न्यायाधीश जबराले गरेको आरोप लगाउँदै पदच्युत गर्नुपर्ने बताउनुभयो। श्रेष्ठले कार्तिक 14 गते शान्तिपूर्ण रूपमा प्रदर्शन गर्दै आए पनि प्रधान न्यायाधीशको निर्देशनमा प्रहरी हस्तक्षेप गरिएको आरोप लगाउनुभयो। पदच्युत गर्नको लागि हामी सबै कसिएर लागौँ, हामी सम्पूर्ण नेपाली नागरिकहरू अगाडि बढौँ। मैले नारी समाज हिजो मसँग सम्पर्क गर्न आएका थिए, तपाईँहरूलाई सहयोग के चाहिन्छ तपाईँहरू भन्नु, मैले भने तपाईँहरूलाई अन्याय परेको कुरामा तपाईँ सडकबाट उठाउनुहोस्। हामी सडकभित्र होइन, हामी न्यायपालिकाभित्र यसलाई हटाउनुको लागि, हटाउने मात्र होइन भाग्न सक्छ उसले अन्त
जग्गा जोडिसकेका छ भन्ने पनि खबर आएको छ। यदि त्यस किसिम भाग्यो भने हामी छोड्नेवाला छैनौँ। उसले राइनामा दिएर मात्र पुग्ने अवस्था छैन, उसले आज राइनामा दियो भोलिका दिनबाट उसको सम्पत्ति जफत गर्ने काममा हामी सबै लाग्नेछौँ। यति कुरा राख्दै चलिन्द्र शमशेर जबरा राइनामा दे, राइनामा दे, ज्वलन्द शमशेर जबरा राइनामा दे। यो हाम्रो शान्तिपूर्ण कार्यक्रम हो। हामी आफ्नो सर्वोच्च अदालतको प्राङ्गणमा हामीलाई जुन सीमा दिएको छ त्यो सीमाभित्र सीमित रहेर हामीले शान्तिपूर्ण कार्यक्रम गरेका थियौँ। माइक राखेर कार्यक्रम गर्न खोज्दाखेरि उसले कहाँ कहाँको मान्छे ल्याएर कार्यक्रम गर्नु हुने, अनि हामी कान हामी कानुन व्यवसायले बाढले आफ्नै प्राङ्गणभित्र कार्यक्रम गर्दाखेरि रोक्न आउने, पुलिस लगाउने, त्यसबाट के देखियो त न्यायपालिकालाई प्रहरी प्रशासनबाट डोमिनेट गरेर करप्सनलाई बढाउने काम गरिराखेको छ भने मैले अस्ति भनेको थिएँ बिचौलियाहरूको नायके। किनभने मैले बिचौलियाहरूको नायके भनेको यो त न्यायपालिकाभित्र विसङ्गति विकृति बिचौलिया व्याप्त छ, भ्रष्टाचार व्याप्त छ भने हरिकृष्ण कार्यक्रमको प्रतिबिम्बले भनेका छ, हामीले भनेका छौँ। त्यो कार्यान्वयनको लागि उसले म कार्यान्वयन गर्न सक्दिनँ भनेर राष्ट्रिय न्यायिक प्रतिष्ठानमा जे बोल्यो त्यसबाट प्रश्न देखिन्छ। उसको संरक्षण कसको लागि भन्दाखेरि बिचौलियाको संरक्षण हो। त्यस कारणले गर्दाखेरि बिचौलियाको नायके मैले भनेको हो। त्यस कारणले गर्दाखेरि त्यस किसिमको बिचौलियाको नायके हामीलाई चाहिएको छैन। हामीलाई शुद्ध न्याय दिने, निष्पक्ष न्याय दिने, स्वच्छ न्याय दिने, निर्भीक न्याय दिने, स्वतन्त्र न्यायपालिकाको प्रधान न्यायाधीश चाहिन्छ। त्यस किसिमको प्रधान न्यायाधीश जबसम्म हामीले ल्याउन सक्दैनौँ तबसम्म यो सुधारका कुराहरू जो कदम हो आन्दोलन कार्यक्रम हो त्यो बार नेपाल बार मात्र होइन, अब नेपाल बार मात्र सीमित छैन, सम्पूर्ण नागरिकमा यो गइसकेको छ। त्यस कारण भोलि तपाईँहरू सम्पूर्ण साथीहरू प्रधान न्यायाधीशलाई गेटबाट प्रश्न प्रवेश गर्न नदिनको लागि भोलि 10 बजे नै हामी सबै साथीहरू त्यहाँ भेला हुन अनुरोध गर्दछौँ। प्रधान न्यायाधीशले न्यायपालिकालाई ध्वस्त पार्न खोजेको भन्दै बारले निरन्तर आन्दोलन गर्दै आएको छ। प्रधान न्यायाधीशको राजीनामा नआएसम्म आन्दोलनलाई चर्काउने बारले जनाएको छ। मेरो नाम नानी शोभा हो, म त जनगणना नगर्न गणक भएर आएकी। मनी त बुढा थुकीको घर यही हो? यही हो नानी, यही हो। बुहारी यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको। यसरी नै तपाईँको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि COVID-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिऊ। यस चरणमा कोही पनि नछुटौँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ। मेरो गणना मेरो सहभागिता, राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले समानतामा आधारित नेपाल र भारत बीचको मैत्रीपूर्ण सम्बन्धलाई समान धर्म संस्कृति परम्परा र रीतिरिवाजले अझ प्रगट तुल्याएको बताउनु भएको छ। भारत स्वतन्त्र भएको 75 वर्षका अवसरमा काठमाडौँ स्थित भारतीय राजदूतावासले आयोजना गरेको 6 दिने पशुपतिनाथ काशी विश्वनाथ मोटरसाइकल र्यालीका सहभागीलाई नेपालको झण्डा हस्तान्तरण गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल र भारतबीच धार्मिक पर्यटन प्रवर्धन गर्नका लागि शिव परिपथको विकास हुनु अपरिहार्य भएको पनि बताउनुभयो। उहाँले दुई देशबीचको धार्मिक पर्यटन प्रवर्धनका निमित्त शिव परिपथको विकास अत्यावश्यक भएकोमा जोड दिनुभएको हो। पशुपतिनाथ, काशी विश्वनाथ, बद्रीनाथ र केदारनाथलाई शिव परिपथको रूपमा विकास गर्नका साथै नेपाल तथा भारतका प्राचीन र मौलिक सभ्यताका धार्मिक स्थल प्रबन्धनमा मन्त्री आलेले जोड दिनुभयो। नेपाल र भारतको सम्बन्ध आधुनिक राज्य स्थापना भएर बनेको सम्बन्ध होइन, यी दुवै मुलुकको सम्बन्ध भनेको प्राचीन कालदेखि नै धर्म संस्कृति परम्परा रीतिरिवाज समानताका आधारमा बनेको सम्बन्ध हो। त्यसैले विश्वका देशहरूमा एक देशबाट अर्को देश जान भिसा पासपोर्ट अनिवार्य चाहिन्छ, तर नेपाल र भारत आवत जावत गर्न भिसा पासपोर्ट चाहिँदैन र हाम्रो खुला सिमाना रहेको छ। यिनै विशेषताले गर्दा नेपाल भारत सम्बन्ध भनेको प्राचीन मौलिक र
सभ्यताको सम्बन्ध हो। म अन्तिममा के भन्न चाहन्छु भने भगवान शिवले बास गरेको चारवटा धामहरू पशुपतिनाथ, काशी विश्वनाथ, केदारनाथ र बद्रीनाथलाई शिव सर्किट कनेक्सनको रूपमा विकास गरी संसारभरिका अरबौँ हिन्दू धर्मावलम्बीहरूलाई चारै धामको दर्शन गर्ने अवसर सिर्जना गरौँ। यो सर्किटको कन्सेप्टले यी शिवालयहरूप्रति अझै धार्मिक आस्थाको गरिमा बढेर जानेछ। आज हुन गइरहेको मोटरसाइकल र्यालीको शुभारम्भ शिव सर्किटको एक खण्डको रूपमा मैले बुझेको छु। कार्यक्रममा नेपालका लागि भारतका राजदूत विनय मोहन क्वात्राले भारत र नेपाल बीच निरन्तर सुमधुर सम्बन्धको प्रतीकका रूपमा काशी विश्वनाथ र पशुपतिनाथ रहेका र तिनले नै दुवै देशका जनतालाई प्रेम र सद्भावको सूत्रमा जोडेको बताउनुभयो। अपने आप में तो केवल एक प्रकार से देखा जाए तो नाम है, लेकिन अगर एक प्रकार से देखा जाए तो हमारी दोनों देशों की सभ्यताओं का एक प्रमुख चिन्ह है। यदि हमारे सांस्कृतिक संबंधों में अगर हमें कहीं अपने जनमान्य के संबंधों के बीच में कहीं पे अगर अमृत की खोज करनी है तो वो इन दो पावन स्थलों पे ही है। दूसरा, हमारे दोनों देशों के बीच, दोनों समाजों के बीच, दोनों सभ्यताओं के बीच में जो संबंध रहे हैं, यदि उनकी निरंतरता का कोई प्रतीक है तो ये दो पावन भूमि स्थल हैं जो एक प्रकार से हमें सभ्यता के माध्यम में, सभ्यता के लेवल पे जो है एक दूसरे देशों को और हमारे समाजों को एक साथ जोड़ते हैं। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव मिलन कुमार थापा र पशुपतिनाथ मन्दिरका मूल भट्ट गणेश रावलले र्यालीका सहभागीको सुस्वास्थ्य एवं सुरक्षित यात्राका लागि शुभकामना व्यक्त गर्नुभयो। 50 मोटरसाइकलको उक्त र्याली यही कार्तिक 30 गते कोशी अर्थात् वाराणसी पुग्ने बताइएको छ। सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि विरुद्ध विप्लव नेतृत्वको नेकपाले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि विरुद्ध तत्काल फिर्ता लिन माग गर्दै नेकपाले बिहिबार काठमाडौँको शान्ति वाटिकामा विरोध प्रदर्शन गरेको हो। जनताको दैनिक जीवनसँग जोडिएका पेट्रोलियम तथा खाद्य वस्तु जस्ता अत्यावश्यक वस्तुमा सरकारले निरन्तर मूल्य वृद्धि गर्दै आएको आरोप उनीहरूले लगाएका छन्। प्रदर्शनका क्रममा नेकपाले एमसिसी खारेज हुनुपर्ने, जनमत संग्रहको घोषणा गर्नुपर्ने भन्दै नारा लगाएका थिए। प्रदर्शनपछि आयोजित सभामा नेकपा नेता माइला लामाले सरकारले गरेको जनविरोधी कामलाई हेरेर बस्न नसकेको बताउनुभयो। यस्तै नेकपाले सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि विरुद्ध आन्दोलन कार्यक्रम घोषणा समेत गरेको उहाँले बताउनुभयो। राष्ट्रलाई माया गर्ने, जनताको भावनालाई सुन्न खोज्ने पार्टीका नेताहरू, कार्यकर्ताहरू, इमानदार बौद्धिकहरू, हाम्रा साथीहरू, के तपाईँ हामी सबै चुपचाप हातमा दही जमाएर बस्न सक्छौँ? सरकारले गरेका अमानवीय निर्णयहरू, सरकारले गरेका जनविरोधी हरकतहरू के हामी यो चुपचाप ठुल्ठुलो सहेर बस्न सक्छौँ? यो कुरा असम्भव छ। यसैले आज हामी सडकमा आएका छौँ र हाम्रो पार्टीले 30 गतिसम्मको मूल्य वृद्धि विरुद्धको, जनताका अपेक्षा र भावना विपरीत गरेको सरकारका निर्णयहरूको विरुद्धमा जनप्रदर्शनसहित नेपाल बन्दको कार्यक्रमको घोषणा गरेको छ। सायद यो कुरा सुन्दा मानिसहरूलाई अप्रिय लाग्न सक्छ, फेरि नेपाल बन्द, विप्लवजीहरू सहमति मार्फत नेकपा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहमतिमा आयो, नयाँ परिवेशमा देश जाला भनेको, अब के फेरि सडकमा टायर बल्ने भयो, अब के फेरि सडकमा ढुङ्गामुढा चल्ने भयो, अब के फेरि सुरक्षाकर्मी र आन्दोलनकारीहरूको बिचमा हानाहान हुने भयो? मान्छेहरू मनमा यो प्रश्न छ। हामीले देश बाल्न खोजेका छैनौँ, हामीले जनताको जीवनलाई अस्तव्यस्त बनाउन खोजेका छैनौँ, हामीले सरकारसँग मुठभेट पनि रोजेका छैनौँ, तर सरकारले एकपक्षीहरूको जनविरोधीहरू निर्णयहरू गर्दै जाँदा के हामी चुपचाप बस्न सक्छौँ? राष्ट्र र जनताप्रति जिम्मेवार पार्टी टुलु टुलु सरकारका निर्णयहरू सुनेर बस्न सक्दैन। राष्ट्र र जनताको बारेमा गम्भीर चिन्ता र चासो राख्ने पार्टीका नेता र कार्यकर्ता मात्र होइन, यो देशलाई माया गर्ने, नागरिकको हक हित र अधिकारको पक्षमा उभिने कोही पनि नागरिक, कोही पनि राजनीति पार्टीका कार्यकर्ता, कोही पनि बौद्धिकहरू सरकारका अमानवीय निर्णयहरूलाई ठुल्ठुलो स्वीकार गरेर सहमतिमा मुन्टो हलाउन सक्दैन। हामीले चाहेका छैनौँ देशलाई बाल्न, हामीले चाहेका छैनौँ देशलाई अस्थिरतातिर धकेल्न, हामीले चाहेका छैनौँ देशलाई अस्थिरतातिर धकेल्न, यो उद्देश्य र चाहना हाम्रो होइन पनि।
तर सरकारले गरेका निर्णयलाई हामी चुपचाप स्वीकार गरेर पनि बस्न सक्छौँ। यो हाम्रो दायित्व हो, यो हाम्रो कर्तव्य हो, यो हाम्रो जिम्मेवारी हो। यो जिम्मेवारी नेपाल कम्युनिस्ट पार्टीको मात्रै होइन, यो जिम्मेवारी नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध नेता र कार्यकर्ताको मात्रै होइन, सम्पूर्ण देशभक्तको जनताको पक्षमा आवाज उठाउने सम्पूर्ण राजनीतिक पार्टीको हो। आयल निगमले बुधबार रातिदेखि लागू हुने गरी निगमले थप 75 रुपियाँ बढाएर ग्यासको मूल्य प्रति सिलिन्डर 1575 रुपियाँ कायम गरेको छ भने पेट्रोल डिजेल र मल्टितेलको मूल्य प्रति लिटर 3 रुपियाँ बढाएको छ। आस्थाको महापर्व छठ अन्तर्गत व्रतालुले उदाउँदो सूर्यलाई अर्घ दिई पर्वको समापन गरेका छन्। मूल विधि चतुर्थीदेखि सुरु भई षष्ठीका दिन बेलुकी अस्ताउन लागेको र सप्तमीका दिन उदाउँदो सूर्यलाई अर्घ दिई पूजा अर्चना गरी यो पर्व समापन गर्ने परम्परा छ। व्रतालुहरू नजिकैको नदी तथा पोखरीमा दुवै हत्केलामा पिठार र सिन्दुर लगाई अक्षता फुल लिई आफ्नो खेतबारीमा उत्पादन भएका सामग्री र घरमा बनाइएको विशेष प्रकारको पाकवान सहित उदाउँदो सूर्यलाई अर्घ अर्पण गरेका थिए। अर्घमा ठकुवा, कसार, केरा, उखु, मेवा, मिष्ठान्न, गेडागुडी र विभिन्न वनस्पति, भुसुवा, माटोको हात्ती, सुप, पंशुपति, कलश सहितको घैटो सूर्यलाई अर्पण गर्ने चलन छ। अस्ताउने र उदाउने दुईटै सूर्यलाई अभिनन्दन गर्नुको अर्थ जीवनमा सुख दुःख रोदन र हाँसोलाई समान रूपमा र जीवनकै पाटोका रूपमा लिनु हो। सूर्यको आराधनाबाट चर्म रोग निको हुनुका साथै सन्तान र धन प्राप्ति हुने जनविश्वास छ। प्रधान न्यायाधीश विरुद्ध सर्वोच्च अदालतकै न्यायाधीशहरूले बेन्च बहिष्कार गरेको भन्दै माइतीघरमा प्रदर्शन गरेको छ। बेन्च बहिष्कार अन्त्य गर भन्दै एक समूहले काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले दबावको शासन अन्त्य गर, बितीको शासन कायम गर भन्दै नाराबाजी गरेका थिए। प्रदर्शनमा सहभागी भएकाहरूले न्याय पाउने नागरिकको हक अधिकार वञ्चित गर्न नपाइने भन्दै विरोध जनाएका थिए। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा एमाले निकट विद्यार्थी संगठन अनेरा सोभीले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन गरेका छन्। बिहिबार काठमाडौँको प्रदर्शनी मार्ग स्थित रत्न राज्य क्याम्पस अगाडि विद्यार्थीहरूले प्रधानमन्त्रीको पुतला दहन गरेका हुन्। पुतला दहनका क्रममा विद्यार्थीहरूले मूल्य वृद्धि फिर्ता लिए, परामादेश सरकार राजीनामा दिए लगायतका नारा लगाएका थिए। पुतला दहन गरेपछि प्रहरीले हस्तक्षेप गरेको थियो।
जनताको आधारभूत आवश्यकतासँग प्रत्यक्ष रूपमा गाँसिएका वस्तुहरूमा मूल्य वृद्धि गरिएको भन्दै मूल्य वृद्धि फिर्ता नभएसम्म आन्दोलन जारी रहने अनिराज सेवीले चेतावनी दिएको छ। सुनको भाउ दिन प्रतिदिन वृद्धि भइरहेको छ। सुन तोलामा 1,300 रुपियाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार छापाला सुन प्रतितोला 94,000 रुपियाँ पुगेको छ। त्यस्तै तेजापी सुन प्रतितोला 93,500 रुपियाँमा खरिद बिक्री भइरहेको छ। सुनसँगै चाँदीको भाउ पनि वृद्धि भएको छ। पछिल्लो दुई दिन निरन्तर स्थिर भएको चाँदीको भाउ तोलामा 20 रुपियाँले बढेको हो। यस दिन चाँदी प्रतितोला 1,270 रुपियाँमा किनबेच भइरहेको महासङ्घको तथ्याङ्कमा उल्लेख गरिएको छ। नेप्से परिसूचक निरन्तर तेस्रो कारोबार दिन ओह्रालो लागेको छ। यस साताको पहिलो कारोबार दिनदेखि नै ओह्रालो लागेको नेप्सेले यस दिन पनि सोही गतिलाई निरन्तरता दिएको हो। यस साताका तीन कारोबार दिनमा नेप्से परिसूचक 158.56 अङ्क घटेको छ। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक 59.57 अङ्क घटेर 2690.29 बिन्दुमा झरेको छ। यस दिन नेप्सेले बारम्बार 2700 टेवा बिन्दु परीक्षण गरेको छ। यस दिन नेप्सेले सो बिन्दुमा 3 पटक टेवा परीक्षण गरेको थियो। यद्यपि अन्तिम समयमा भने बजार बढ्न सकेन। 2700 बिन्दुलाई बलियो टेवाको रूपमा लिएको छ। लगानीकर्ताहरूले नेप्सेले यस बिन्दुमा टेवा पाउने अपेक्षा गरिरहेका छन्। यस दिन सेन्सिटिभ इन्डेक्स 10.63 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 4.17 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 3.67 अङ्क घटेको छ। यस दिन नेप्सेमा 225 कम्पनीको 73,328 रुपियाँ बराबरको 5,11,96,02,000 रुपियाँ बराबरको 94,75,000 कित्ता सेयर खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 317 जनामा कोरोना संक्रमण पुष्टि। देशभर 12 राष्ट्रिय जनगणना प्रारम्भ। सर्वोच्च अदालत परिसरमा भएको विरोध प्रदर्शनमा प्रहरीले हस्तक्षेप। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सी कोला लर्निंग मेड सिंपल जीवा अलाइव टू योर स्टाइल ओनली स्मॉल और नेत्र वे टू इंप्रूव योर हेल्थ। नाती नातिनाहरु ध्यान दिएर पढेर। नमस्ते। मेरो नाम नानी शोभा हो। म त जनगणना नगर्ने गणक भएर आइकी मनिता बुढा थुकीको घर यही हो। नानी यही हो। बुहारी यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको। यसरी नै तपाईँको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि COVID-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिऊ। यस चरणमा कोही पनि नछुटौँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ। मेरो गणना मेरो सहभागिता। राष्ट्रिय जनगणना 2078 केन्द्रीय तथ्याङ्क विभाग।